नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी हाम्रा श्रृङ्खलामा स्तरीकृत परीक्षाका बारेमा निरन्तर जानकारी दिइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी स्तरीकृत परीक्षा र यसमा शिक्षकको भूमिका के रहन्छ यही विषयमा जानकारी दिँदैछौँ। आजका लागि हाम्रो विषय भनिरहेको छ अनिवार्य विज्ञान। सेकेन्डरी एजुकेसन एक्जामिनेसनलाई कसरी स्तरीकृत गर्ने भन्ने सम्बन्धमा विज्ञान विषयमा तपाईहरु समक्ष म एनईबीले गरेका कुराहरूलाई एनईबीले गरेका निर्देशनहरूलाई यहाँहरु समक्ष राख्न चाहन्छु। यस वर्कसपमा साइन्स विषयमा खास गरी विज्ञान विषयमा एसई तहमा भौतिक शास्त्र विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, अन्तरिक्ष विज्ञान र भूगर्भ विज्ञान पर्दछन्। यी विज्ञानहरू सम्पूर्ण विज्ञान विषयभित्र पर्दछन् र ती विज्ञान यसलाई कसरी स्तरीकृत गर्ने, स्ट्यान्डर्डाइजेसन गर्ने भन्ने सम्बन्धमा तपाईहरु समक्ष म यी कुराहरू प्रस्तुत गर्दछु। यस वर्कसपको अथवा यस कार्यक्रमको महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ इंट्रोड्यूस द प्रोसेस अफ राइटिङ आइटम। मेन कुरा चाहिँ आइटम राइटिङ कसरी गर्ने भन्ने सम्बन्धमा तपाईहरु समक्ष महत्त्वपूर्ण तथ्यहरू राख्नेछु र यस कार्यक्रमले तपाईहरुलाई कसरी स्ट्यान्डर्डाइजेसन गर्नको लागि, स्तरीकृत गर्नको लागि, इभ्यालुएसन कसरी गर्ने त्यो कुराहरू पनि तपाईहरुले बुझ्नु हुनेछ। यसको उद्देश्य हुनेछ र कसरी पढाउने, विद्यार्थी बीचमा कसरी जाने भन्ने कुरालाई पनि यस कार्यक्रमले तपाईहरुलाई सहयोग पुर्याउनेछ। त्यस्तै यस कार्यक्रमको अब्जेक्टिभ हो, उद्देश्य हो अन्डरस्ट्यान्डिङ अफ प्रोसेस अफ राइटिङ आइटम फर ए प्रोफेशनल सर्टिफिकेशन एक्जामिनेशन। महत्त्वपूर्ण कुरा यो हो, पार्टिसिपेंट विल लर्न ऑन एप्रोप्रिएट पेडागोजी टू अचीव एसई स्टैंडर्डाइजेशन, नो हाउ टू लेवल द एनाटोमी ऑफ आइटम, फोकस मेनली ऑन हायर ऑर्डर स्किल, learn the advantage of multiple choice question अथवा आइटम, be able to construct item using best practices। यी महत्त्वपूर्ण अब्जेक्टिभहरू हुन्। हामी यस कार्यक्रममा खास गरी यस कार्यक्रमलाई तीन भागमा बाँडेका छौं। एउटा स्ट्यान्डर्डाइजेसन भनेको के हो, एउटा पार्ट। दोस्रो फर्मेट अफ द टेस्ट आइटम, आइटम अथवा क्वेशनका फर्मेट कस्तो हुनुपर्छ, कति प्रकारका हुन्छन् त्यस बारेमा पनि वर्णन गर्नेछौं। त्यस्तै ट्याक्सोनोमी के हो, लर्निङ स्किम कसरी गर्ने, ब्लुम ट्याक्सोनोमीलाई कसरी एप्लाई गर्ने भन्ने कुरालाई यी महत्त्वपूर्ण राख्दछौं। महत्त्वपूर्ण कुराहरू यहाँ समक्ष राख्छौं। त्यसपछि अब म पहिलो भाग अन्तर्गत पर्ने स्टुडेन्ट इभ्यालुएसन के हो, स्ट्यान्डर्डाइजेसन भनेको के हो त्यसतर्फ जान चाहन्छु। स्ट्यान्डर्डाइजेसन भनेको एउटा एक्सटर्नल क्राइटेरिया टू जज वेदर एक्सपेक्टेड क्वालिटी इज मेट or not। स्ट्यान्डर्डाइजेसन इज द प्रोसेस अफ establish the test meet expected quality। एक्सपेक्टेड क्वालिटी प्राप्त गर्नको लागि गर्ने टेस्ट हो स्ट्यान्डर्डाइजेसन भनेको। एउटा स्टुडेन्ट र अर्को स्टुडेन्टमा सेम प्रकारको टेस्ट, एउटै प्रकारको क्वेशनहरू, एउटै स्ट्यान्डर्डको क्वेशनहरू सोधिन्छ। त्यस्तै स्ट्यान्डर्डाइजेसन गरिसकेपछि फेरि त्यो जुन रिजल्ट आउँछ त्यसलाई एनालाइज गरिन्छ र अरु बाँकी रहेका स्टुडेन्टमा त्यही प्रकारको चाहिँ एप्लाई गरिन्छ। र स्ट्यान्डर्डाइजेसनमा खास गरी तीनटा पार्ट हुन्छ स्ट्यान्डर्डाइजेसन हुनको लागि। एउटा फिक्स सेट अफ टेस्ट आइटम हुनु पर्यो, त्यस्तै एडमिनिस्ट्रेटिङ एन्ड स्कोरिङ अफ द टेस्ट, त्यस्तै थर्डमा चाहिँ इन्टरप्रेटिङ द टेस्ट रिजल्ट एन्ड रिपोर्टिङ। यी तीनटा पार्ट हुन्छन् स्ट्यान्डर्डाइजेसनका र त्यसैले यी तीनटा पार्ट अनुसार स्ट्यान्डर्डाइजेसनका कम्पोनेन्ट्सहरू तीन प्रकारका हुन्छन्। अथवा सर्टकटमा कन्टेन्ट हो अथवा करिकुलम हो, स्ट्रक्चर आइटमको स्ट्रक्चर हो, त्यस्तै तेस्रो टाइम समान रूपले हुनुपर्छ। यसरी तीन भागमा बाँडिएको छ। स्ट्यान्डर्डाइजेसन भनेको टेस्ट हो अथवा एसेसमेन्ट हो। त्यो एसेसमेन्ट दुई प्रकारको हुन्छ।
एउटा समेटिभ टाइप एसेसमेन्ट, अर्को चाहिँ फर्मेटिभ टाइप एसेसमेन्ट गरी दुई प्रकारको हुन्छ भने हामीले एसईमा युज गरेको टाइप भनेको चाहिँ समेटिभ टाइप एसेसमेन्ट हो। र एकजना रोबर्ट ई स्टक भन्ने प्रोफेसरले यी दुईटालाई यसरी डिफरेन्स गर्नुभएको छ, जस्तो व्हेन कुक टेस्ट, होटलहरुमा एउटा टेस्ट खाना बनाएपछि टेस्ट गर्ने राखिएको हुन्छ, त्यसले टेस्ट गर्नु भनेको चाहिँ द्याट इज फर्मेटिभ टाइप टेस्ट हो। र जुन अरू मान्छेले मेन टुरिस्टहरूले गएर होटलहरुमा खान्छन् अथवा हामी गएर खान्छौँ, फाइनल्ली द्याट इज कल्ड समेटिभ टेस्ट। त्यस्तै हाम्रो एसईको सिस्टम पनि फाइनल एक्जामिनेसन हुने भएकोले द्याट इज समेटिभ टाइप टेस्ट हो। हुन त कुनै कुनै देशमा दुई प्रकारकै टेस्ट पनि गर्ने गरिन्छ अथवा हाम्रोमा पनि दुई प्रकारको टेस्टहरू एप्लाई गरेको छ। जस्तो उदाहरणको लागि चाहिँ फर्मेटिभ टाइप टेस्ट भनेको हामी होमवर्क दिन्छौँ, क्लास वर्क दिन्छौँ, क्लासमा ती रिजल्ट गर्छौँ तुरुन्तै, त्यो फर्मेटिभ टाइप भयो। फाइनल जाँच हुन्छ, फाइनल जाँच लिएर एउटा रिजल्ट प्रकाशित गर्छौँ, त्यसलाई चाहिँ समेटिभ टाइप भनिन्छ। र स्ट्यान्डर्डाइजेसनका प्रोसेसहरू छन्। स्ट्यान्डर्डाइजेसन गरिसकेपछि के हुन्छ, देशभरिको सबै प्रकारको स्ट्यान्डर्ड एउटै हुन्छ, काहीँ लुज काहीँ चाहिँ कडा यस्तो खालको हुँदैन, युनिफर्मिटी हुन्छ। त्यसकारण स्ट्यान्डर्डाइजेसनको ज्यादै महत्त्व छ। स्ट्यान्डर्डाइजेसन हुनका लागि एनईबीले एसईले धेरै प्रयत्न गरिसकेका छन्, धेरै कामहरू अगाडि बढाइसकेका छन्। यसका लागि चाहिँ जस्तो उदाहरणको लागि यसले प्री टेस्टिङ गर्न सक्छ, जस्तो इलाबोरेटेड स्पेसिफिकेसन ग्रिडहरू, मार्किङ स्किमहरू, धेरै यसका फ्याक्टरहरू निर्माण गरिसकेको छ, तर पूरा रूपमा कार्यान्वयन गर्न सकेको छैन। हाल आएर यसले यी सबै कुराहरूलाई लागू गरेर आइटमको प्री टेस्ट अथवा पाइलोटिङ गर्ने र पनि यसले गरिसकेको छ। त्यसैले स्ट्यान्डर्डाइजेसन प्रोसेसका यी धेरै कम्पोनेन्ट मध्ये एउटा आइटम डेभलपमेन्ट हो। आइटम डेभलपमेन्ट भनेको आइटम निर्माण हो, क्वेसन बनाउनु हो। क्वेसन बनाउनको लागि के चाहिन्छ त, करिकुलम चाहिन्छ, प्रोपर आइटम फर्मेट कस्तो हो त्यो हुनुपर्छ, र टेस्ट रिक्वायर्ड कग्निटिभ बिहेभियर चाहिन्छ, स्ट्याटिस्टिकल रिक्वायरमेन्ट चाहिन्छ, डिफिकल्टी लेभल, डिस्क्रिमिनेसन इन्डेक्स, यी सबै कुराहरूको भएको आइटमहरू हुनुपर्छ। त्यस्तै जस्तो यसमध्ये यो चाहिँ देखाइएको के हो भने एउटा इलाबोरेटेड स्पेसिफिकेसन ग्रिड हो एसईको। यो स्पेसिफिकेसन ग्रिडमा चाहिँ यो एउटा पार्टलाई देखाइएको छ, यो भौतिक विज्ञानको पार्ट हो र यसमा नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटीमा कति कति मार्क छुट्याइएको छ अथवा कति कति क्वेसनहरू बनाउन सकिन्छ त्यो कुरालाई देखाइएको छ। यो पनि एउटा स्ट्यान्डर्डाइजेसनको एउटा प्रक्रियाभित्र पर्छ। र यसमा जस्तो नलेजमा 1, अन्डरस्ट्यान्डिङमा 2 भनेका यिनीहरूलाई चाहिँ सेल नम्बर भनिन्छ। प्रत्येक सेल नम्बर छन्, एउटै आइटमबाट कयौँ क्वेसनहरू आइटमहरू निर्माण गरिन सकिन्छ भन्ने देखाउँछ यसले। त्यस्तै दोस्रो महत्त्वपूर्ण कुरा के हो त भने टेस्ट एसेम्ब्लिङ। टेस्ट एसेम्ब्लिङ स्ट्यान्डर्डाइजेसनको दोस्रो महत्त्वपूर्ण पार्ट हो। जब हामी एक एक गरेर आइटम बनाउँछौँ, प्रत्येक सिलेबसबाट प्रत्येक टपिक्सबाट आइटमहरू निर्माण गर्छौँ, ती आइटमलाई एक ठाउँमा एसेम्ब्लिङ गरेर एउटा फुल क्वेसन बनाउनुपर्छ। त्यो क्वेसनलाई भनिन्छ, फुल बनेको क्वेसनलाई चाहिँ टेस्ट एसेम्ब्लिङ भनिन्छ। त्यो टेस्ट एसेम्ब्लिङमा चाहिँ के हुनुपर्छ, कन्टेन्ट एरिया करिकुलम फिक्स भएको हुनुपर्छ, स्ट्रक्चर जे हुनु पर्यो त्यो निश्चित हुनु पर्यो, र टाइम फिक्स गर्नु पर्यो, कति टाइमको टेस्ट लिने हो त्यो पनि। अघि जुन स्ट्यान्डर्डाइजेसनका 3टा बुदा भन्यौँ कम्पोनेन्ट, तिनीहरू यसमा लागू भएकै हुनुपर्छ। त्यस्तै यो अर्को एउटा स्पेसिफिकेसन ग्रिड हो। यसमा पनि कति आइटमहरू बनाउनु पर्छ, जस्तो प्रेसरबाट कति लोड कति छ, लोड अनुसार चाहिँ आइटमहरू निर्माण गरिनुपर्छ। टिचिङ लोड भनेको 8 फोर्समा 8 आवर, प्रेसरमा 8 आवर भनेर यसरी छुट्याइएको छ। आइटमहरूको मार्क कसरी भन्ने कुरा पनि यो एसईको रुलमा अथवा सिलेबसमा चाहिँ निर्धारण गरिसकेकै छ। त्यस्तै आइटम निर्माण गर्नु अथवा एसेम्ब्लिङ गर्नको लागि के चाहिन्छ भने
एउटा टेस्ट म्याट्रिक्स हुनुपर्छ ताकि एउटै टपिक्सबाट धेरै क्वेसनहरू नबनुन्, सबै युनिफर्मिटी हुन्, लोड अनुसारको आइटम होस् भन्ने हिसाबले एउटा चाहिँ आइटम टेस्ट म्याट्रिक्स हुनै पर्छ। त्यो यस प्रकारको मोडेलमा बनाउन सकिन्छ जुन एसईले दिएको छ। त्यस्तै अर्को थर्ड एसई स्ट्यान्डर्डाइजेसन प्रोसेसको थर्ड महत्त्वपूर्ण कुरा हो एसई मोडेल क्वेसन। मोडेल क्वेसन एसईमा बनेका छन्, ती मोडेल क्वेसनहरू पनि प्रिटेस्ट हुनुपर्छ र त्यसमा मार्किङ स्किम हुनुपर्छ। यो थर्ड पोइन्ट हो। त्यस्तै क्यालिब्रेटेड आइटम ब्याङ्क, धेरै क्वेसन बनिसकेपछि के गरिन्छ त त्यसलाई चाहिँ एउटा ब्याङ्कमा राखिन्छ, कम्प्युटराइज गरिन्छ ताकि फाइनल जाँचको लागि त्यहाँबाट एउटा निकाल्न सकियोस्। यस्तो खालको सिस्टम हुनु पर्यो। त्यस्तै स्ट्याटिस्टिकल इन्फर्मेसन अर्को महत्त्वपूर्ण कुरा हो। स्ट्याटिस्टिकल इन्फर्मेसन भनेको चाहिँ जब टेस्ट हुन्छ, टेस्ट भइसकेपछि त्यसको रिजल्ट आउँछ, रिजल्टलाई चाहिँ स्ट्याटिस्टिकल्ली एनालाइज गर्नुपर्छ, आइटमको एनालाइसिस गर्नुपर्छ, स्टुडेन्टको पनि एनालाइज गरेर फाइनल स्ट्याटिस्टिकल डेटाहरू प्यारेन्ट्स सामु स्टुडेन्ट सामु देखाउनुपर्छ। यसैलाई स्ट्यान्डर्डाइजेसनका प्रोसेस भनिन्छ। त्यस्तै स्ट्यान्डर्डाइजेसन गरिसकेपछि के छ त, इम्प्लिकेसन के हुन्छ त? यसका मेन 5 वटा बुदाहरू छन्। यसबाट स्ट्यान्डर्डाइजेसन गर्दाखेरि हुने इम्प्लिकेसन्सहरू, फाइदाहरू, यसका महत्त्वपूर्ण कुराहरू जस्तो बेनिफिसियल ब्याकवास इफेक्ट। स्ट्यान्डर्डाइजेसन यस्तो प्रोसेस हो, त्यसबाट आउने प्रोडक्टहरूको बेनिफिसियल ब्याकवास मिन्स फाइदाजनक उनीहरूले चाहिँ नयाँ कुरा सिकुन्, सिलेबसमा डिपेन्ड नगरून्, किताबमा घोक्ने मात्रै उनीहरूको बानी नबसोस्। यस्तो खालकोलाई बेनिफिसियल ब्याकवास इफेक्ट र उनीहरूले सिकेको कुरा जीवन र जगतसँग जहाँ दाँच्न सकुन्, त्यहाँ एप्लाई गर्न सकुन्। त्यस्तै अर्को महत्त्वपूर्ण फाइदा के छ त, मिनिमाइजेसन अफ रोट लर्निङ, घोक्ने प्रवृत्ति घटाउँछ स्ट्यान्डर्डाइजेसन प्रोसेसले। तेस्रो महत्त्वपूर्ण करिकुलम एज ए गाइडिङ डकुमेन्ट मात्रै हुन्छ करिकुलम, त्यो होल जस्ताको तस्तै एप्लाई गर्नु पर्दैन, जीवन र जगतसँग प्र्याक्टिकल लाइफसँग चाहिँ उसले भिज्न सक्ने खालको हुनुपर्छ। त्यसैले करिकुलम नै सबै कुरा चाहिँ हुँदैन। त्यस्तै मोटिभेट टिचर, टिचरलाई मोटिभेट गर्छ, कसरी पढाउने, के गर्ने, विद्यार्थीले कसरी बुझ्न सक्छन् भन्ने कुरा यो स्ट्यान्डर्डाइजेसन प्रोसेसले सिकाउँछ। त्यस्तै भ्यालिड, रिलेबल एन्ड फेयर सर्टिफिकेसन दिन्छ, रियल सर्टिफिकेसन स्टुडेन्टले पाउँछन् ताकि उनीहरूले जति सिकेको छन् त्यही अनुसारै उनीहरूले स्ट्यान्डर्डाइजेसन त्यही अनुसारको ग्रेडिङ हुन्छ। यो भयो स्ट्यान्डर्डाइजेसनका फाइदाहरू। त्यस्तै अहिले एसईको साइन्समा कस्तो खालको आइटमहरू हुन्छन् त, जस्तो यसमा 2 प्रकारले डिभिजन गरिया छ, एउटा फर्मेट, अर्को बिहेभियर भनेर। फर्मेटमा 3 भागमा बाँड्या छ, एउटा एमसीक्यू, एमसीक्यू मिन्स मल्टिपल चोइस क्वेसन, अर्को एसएक्यू सर्ट एन्सर क्वेसन र अर्को लङ एन्सर क्वेसन भन्ने छ साइन्समा। त्यस्तै बिहेभियरमा नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्डले तोकेका नियमअनुसार चाहिँ नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी गरी 4 भागमा बाँडेको छ नेपालको कन्टेक्स्टमा। र साइन्सको 75 फुल मार्कको हुन्छ, त्यसमध्ये 10 मार्कको चाहिँ एमसीक्यू अहिले नयाँ व्यवस्था अनुसार, सर्ट एन्सर क्वेसनमा 30 मार्कको हुन्छ, लङ एन्सर क्वेसनमा 35 मार्कको भनेर तोकिएको छ। त्यस्तै नलेजलाई 15 मार्क, अन्डरस्ट्यान्डिङलाई 26 को, एप्लिकेसनलाई 18 मार्कको र हायर एबिलिटीलाई 16 को गरेको छ। यतापट्टिको लाइनले म्याथमेटिक्सको दिन्छ। त्यस्तै ऱ्यासनल फर स्ट्यान्डर्डाइजेसन अफ एसई के हुन् त भनेको स्टेप फर टेस्ट स्ट्यान्डर्डाइजेसन के हुन् त। स्ट्यान्डर्डाइजेसन भनेको के हो अघि हामीले बताइसक्यौँ, र त्यसमा कुन स्टेप गर्यौँ भने स्ट्यान्डर्डाइजेसन हुन्छ। हाम्रो साइन्सको सब्जेक्ट अथवा साइन्स टेस्ट नम्बर 1 मा छ इस्टाब्लिसिङ पर्पोज अफ द टेस्ट। प्रत्येक टेस्टको पर्पोज हुनु, उद्देश्य हुनु पर्यो। जस्तो इच आइटमको पनि अब्जेक्टिभ हुन्छ, पर्पोज हुन्छ। त्यस्तै
टेस्टको पनि पर्पोज हुनु पर्यो। द पर्पोज एन्ड अब्जेक्टिभ अफ द टेस्ट आर क्रुसियल स्टार्टिङ पोइन्ट फ्रम वेयर द एक्टिभिटी अफ द आइटम राइटिङ रियली स्टार्ट एन ए स्ट्यान्डर्डाइज टेस्ट। आइटम बनाउँदैखेरि प्रत्येक आइटमको उद्देश्य के हो त्यो उद्देश्य त्यहाँ उल्लेखित हुनुपर्छ। त्यस्तै कभरेज अफ द टेस्ट, टेस्टले चाहिँ कति कभरेज गर्नु पर्यो त भने टेस्ट सुड रिफ्लेक्ट अब्जेक्टिभ एन्ड स्ट्यान्डर्ड टेस्ट, अर्थात् होल सिलेबसलाई कभर गर्नुपर्छ, होल करिकुलमलाई कभर गर्नुपर्छ, अनि मात्रै स्ट्यान्डर्डाइजेसन हुन्छ। खालि एउटा पार्टबाट मात्रै आइटम निर्माण गर्ने, अर्को पार्टलाई छोडो भने त्यसले स्ट्यान्डर्डाइजेसनलाई इङ्गित गर्दैन। त्यहाँ निश्चित टाइम हुन्छ, स्पेसिफिकेसन ग्रिडहरू हुन्छन्, त्यसैले त्यसको चाहिँ मार्किङ स्किम हुन्छ। यी सबैलाई कभर गर्ने खालको आइटमहरू निर्माण गर्नुपर्छ अनि त्यही अनुसारको टेस्ट हुनु पर्यो, एक्जाम हुनु पर्यो। त्यही हिसाबले एसईले यो एउटा स्पेसिफिकेसन ग्रिड बनाएको छ। होल जति हुनुपर्ने होल सब्जेक्टलाई यसरी राखेको छ। जस्तो फिजिक्समा टोटल 23 मार्कको हुन्छ, केमिस्ट्रीमा 22 मार्कको, बायोलोजीमा 23, त्यस्तै जियो र एस्ट्रोमा 7 को गरी जम्मा 75 मार्कको सोधिने गरिन्छ र टोटल यसमा प्रत्येकबाट कति कति छुट्याइने भनेर पनि इलाबोरेटेड स्पेसिफिकेसन ग्रिडमा निर्देशित गरिएको छ। त्यस्तै थर्ड पोइन्टमा छ आइटम राइटिङ, प्री टेस्टिङ एन्ड आइटम ब्याङ्किङ। पहिलो आइटम बनाउनु पर्यो, क्वेसन बनाउनु पर्यो, त्यसलाई प्री टेस्ट अथवा पाइलेटिङ गर्नु पर्यो, अनि ती सबै बनिसकेका आइटमलाई कम्प्युटराइज गरेर आइटम ब्याङ्किङमा राख्नु पर्यो ताकि एउटा आइटम अर्को आइटमसँग नदोहोरियोस्। नदोहोरिने कम्प्युटरले यदि दोहोरियो भने त्यसलाई रिजेक्ट गरिहाल्छ। यस प्रकारको आइटम राइटिङ, प्री टेस्टिङ एन्ड ब्याङ्किङ हुन्छ। पुराना सालका क्वेसनहरू पनि राख्यौँ भने त्यो पनि कम्प्युटरले रिजेक्ट गर्छ। त्यसैले स्ट्यान्डर्डाइजेसन टेस्टमा के हुन्छ त नयाँ खालका आइटमहरू मात्रै राखिन्छन्, कयौँ वर्षसम्म यिनीहरू रिपिट हुँदैनन्। त्यस्तै फोर्थ पोइन्टमा फाइनल टेस्ट एन्ड इस्टाब्लिसिङ क्वालिटी, अनि फाइनल टेस्टमा लगिन्छ। जसरी आइटम ब्याङ्कबाट आइटम निकालेर अथवा एउटा एसेम्बल आइटमलाई लगेर फाइनल टेस्टको लागि राखिन्छ र त्यो टेस्टबाट आएको रिजल्टलाई स्ट्याटिस्टिकल्ली इन्टरप्रेट गरेर फेरि प्यारेन्ट र स्टुडेन्टको बिचमा लानुपर्छ। यो भयो ऱ्यासनल फर स्ट्यान्डर्डाइजेसन। त्यस्तै क्वालिटी क्राइटेरिया फर एजुकेसन टेस्ट, यी यहाँ 5 वटा छन्, 5 क्वालिटी क्राइटेरिया फर टेस्ट, र यी 5 वटा क्राइटेरियालाई 5 फिङ्गर अफ क्वालिटी एजुकेसन पनि भनिन्छ। यी 5 वटा 5 क्वालिटी क्राइटेरिया फर एजुकेसन टेस्ट भनेका 1 नम्बरमा पर्छ भ्यालिडिटी। के हो त भ्यालिडिटी भनेको? द डिग्री टु व्हिच एभिडेन्स एन्ड थ्योरी सपोर्ट द इन्टरप्रिटेसन्स अफ टेस्ट स्कोर फर प्रपोज्ड युज अफ टेस्ट। एआरए भन्नेले यो डेफिनेसन दिएको छ। यो एउटा संस्था हो, एक्युमुलेटिङ relevant evidence to provide a sound scientific basis for the proposed score interpretation. Validity हो। भ्यालिडिटी का कन्टेन्टहरू के हुन् त? स्पेसिफिकेसन ग्रिड हो, इलाबोरेटेड स्पेसिफिकेसन ग्रिड, यिनले भ्यालिड गर्छ। यी भित्र पर्नु पर्यो सबै टेस्टहरू। टेस्ट अब्जेक्टिभ क्लियर हुनु पर्यो, विदिन द करिकुलम हुनु पर्यो, क्लासिफिकेसन इन प्लेस, रिलेभेन्ट एस्पेक्टमा हुनु पर्यो, इन लाइन विथ द करेन्ट अन्डरस्ट्यान्डिङ अफ द सब्जेक्ट। यस प्रकारका कुराहरू भयो भने त्यसलाई भ्यालिड भयो भनिन्छ। त्यस्तै एसएलसी एसई डज नट इस्टाब्लिस एन्ड रिपोर्ट इट्स भ्यालिडिटी एन्ड रिलायबिलिटी अफ द टेस्ट। यो रिलायबिलिटी टेस्ट अहिलेसम्म एसईहरूले गर्ने गरेको छैन, तर गर्नु यी 5 वटा कुराहरू ज्यादै महत्त्वपूर्ण हुन्। त्यस्तै दोस्रो पोइन्ट रिलायबिलिटी हो। रिलायबिलिटी भनेको कन्सिस्टेन्सी अफ द स्कोर इन रिपिटेड टेस्ट फ्रम सेम कन्टेन्ट डोमेन। एउटै कन्टेन्ट डोमेनबाट कुनै स्टुडेन्टको हामी टेस्ट गर्छौँ भने उसको मार्किङ सिमिलर हुनु पर्यो।
आज इक्जाम लिँदा 5% आउने, केही दिनमै तुरुन्तै उसको इक्जाम लिँदाखेरि 100% आउने, 90% आउने, यो रिलायबल टेस्ट होइन। तर पनि यसमा सोर्स अफ इरर चाहिँ हुन सक्छन्, जस्तो स्टुडेन्ट देमसेल्फ सच एट दे माइट ह्याभ डिफिकल्टी लेभल अफ मोटिभेसन। यसका सोर्स अफ इरर एउटा स्टुडेन्ट हो, किनभने स्टुडेन्टको कहिले मनस्थिति एउटा हुन्छ, अर्को भोलि अर्कै फरक पर्न सक्छ। त्यस्तै टेस्ट इटसेल्फ, इक्जाम आफैमा पनि एउटा सोर्स अफ इरर हो, किनभने क्वेसन कुनै बेला गाह्रो बनाएको हुन्छ, कुनै बेला क्वेसन नबुझ्ने खालको एम्बिगस हुन्छ, यस्ता खालका पुअर टाइपको ल्याङ्ग्वेज हुनसक्छ। तेस्रोमा चाहिँ टिचरले चेक गर्ने टिचरमा पनि डिपेन्ड गर्छ, उसको मुडमा भर पर्छ, त्यसैले यो पनि सोर्स अफ इरर हुन्छन्, यिनीहरू चाहिँ हुन सक्छन् है। अदर सोर्स के हुन् त भने नो सोर नोइज हुनु हुँदैन, अनक्लियर एम्बिगुअस क्वेसन आइटम हुनु भएन, टु ओपन फर्म हेर्ने बित्तिकै एन्सर लेख्ने खालको पनि हुनु भएन, ल्याक एन्सर रेस्ट्रिक्सन एन्सर दिने खालको ल्याक भएको पनि हुनु भएन, मल्टिपल चोइस क्वेसनको एन्सर ऱ्यान्डमली राखिएको हुनु पर्यो, त्यस्ताहरू कुराहरू हुनु पर्यो। र यो त्यसको लागि चाहिँ के गर्नुपर्छ, स्पेसिफिकेसन ग्रिडहरू युज गर्नु पर्यो, सिलेबस करिकुलम हेर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो, मोडरेसन हुनु पर्यो, यी सबै कुराहरूलाई फलो गर्यो भने रिलायबिलिटी हुनसक्छ। त्यस्तै अरू कुराहरू के छन्, फेयरनेस हुनु पर्यो। फेयरनेस भनेको के हो, नो जेन्डर बायस, नो कल्चर बायस, अपसेटिङ खालको क्वेसन हुनु भएन, नो ट्रिकी क्वेसन, ट्रिकी होइन, गाह्रो पनि होइन, दिमाग लगाउने खालको क्रिटिकल थिङ्किङ खालको हुनुपर्छ, सलिड मार्किङ स्किम पनि हुनु पर्यो, यो फेयरनेस भयो। त्यस्तै इफिसियन्सी हुनु पर्यो, हेर्ने क्वेसन आइटम हेर्ने बित्तिकै तुरुन्तै बुझोस्, धेरै पढिरहनु नपरोस्, यसलाई इफिसियन्सी भनिन्छ। त्यस्तै एक्सेप्टेबिलिटी, त्यो दिएको इक्जाम जुन छ यसलाई सबैले एक्सेप्ट गर्ने खालको रिजल्ट, प्यारेन्टले मान्यता प्राप्त हुनु पर्यो, स्टुडेन्टले पनि कुनै कम्प्लेन गर्ने खालको नहोस्। यी कुरा 5वटा कुराहरूलाई 5 फिङ्गर अफ द एजुकेसन टेस्ट भनिन्छ र ज्यादै महत्त्वपूर्ण हुन् स्ट्यान्डर्डाइजेसनको लागि। अब स्ट्यान्डर्डाइजेसनको एउटा महत्त्वपूर्ण पार्ट मध्ये के हो त, आइटम राइटिङ प्रोसेस हो। कसरी आइटम राइटिङ गर्ने त भने कन्टेक्स्टहरू, इलाबोरेटेड स्पेसिफिक ग्रिडहरू जम्मा गर्ने, त्यसपछि नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटी जुन भनिएको छ त्यही अनुसार आइटम निर्माण गर्ने, त्यसपछि त्यो आइटममा हायर बोर्डले चाहिँ डिस्कसन गर्ने, टिम भेटिङ, एउटा टिम हुन्छ, त्यो टिमले त्यसमा छलफल गरेर यो आइटम ठिक छ कि छैन चेक गर्ने, त्यसपछि सेकेन्ड टाइम पनि त्यसलाई रिभिजन गर्ने, अनि पाइलटिङमा जाने अथवा प्री टेस्टिङमा जाने, ताकि स्टुडेन्टले त्यो आइटम ठिक छ कि छैन चेक गर्न सक्छन्। यस्तै स्टुडेन्टबाट प्री टेस्टिङ गरिसकेर आइसकेपछि फेरि आइटम एनालिसिस गरिन्छ र त्यसपछि रिभिजन गरेर अनि मात्रै आइटम ब्याङ्कमा पठाइन्छ। यो प्रोसेस हो आइटम निर्माण। यसका कम्पोनेन्टहरू चाहिँ के छन् त आइटम राइटिङका, जस्तै करिकुलम महत्त्वपूर्ण पार्ट हो, स्पेसिफिकेसन ग्रिड, इलाबोरेटेड स्पेसिफिकेसन ग्रिड चाहियो, आइटम डिस्ट्रिब्युसन एन्ड टेस्ट म्याट्रिक्स अगाडि भनिसकेका छौँ, टेस्ट म्याट्रिक्सको देखाइसकेका छौँ, डिस्ट्रिब्युसन अफ आइटम बाई फर्मेट र बिहेभियर। के हुन् त, फर्मेटको आधारमा लङ क्वेसन हुन्छ एउटा, सर्ट क्वेसन हुन्छ दोस्रो, अर्को एमसिक्यू, यी 3टा फर्मेट भए। त्यस्तै बिहेभियरमा चाहिँ के हुन्छ त, बिहेभियरमा 4 प्रकारका हुन्छन्, एउटा नलेज टाइप, अन्डरस्ट्यान्डिङ टाइप, एप्लिकेसन टाइप र हायर एबिलिटी टाइप गरी जम्मा 4 प्रकारको बिहेभियर हुन्छ। अनि त्यसपछि अर्को चाहिने कुरा की एन्सर मल्टिपल चोइस क्वेसनलाई र अर्को खालको क्वेसनलाई चाहिँ मार्किङ स्किम इज नेसेसरी, आइटम कार्डमा भर्नुपर्छ। अर्को एउटा आइटम कार्ड हुन्छ, आइटम कार्डमा ती सबै आइटमहरू भरेर अनि कन्स्ट्रक्टिभ र सेलेक्टिभ के हो, कन्स्ट्रक्टिभ भनेको जुन लङ एन्सर क्वेसनहरू भित्र पर्छन्, सेलेक्टिभ भनेको मल्टिपल चोइस क्वेसन पर्छ। यसरी आइटम निर्माण गरिन्छ। अब यसपछि आइटम निर्माणकै अथवा स्ट्यान्डर्डाइजेसनको दोस्रो प्रोसेस छ, त्यो हो फर्मेट अफ द टेस्ट आइटम। पहिलो फर्मेटमा हामीहरूले यहाँहरू समक्ष स्ट्यान्डर्डाइजेसन के हो, स्ट्यान्डर्डाइजेसनका चाहिने कम्पोनेन्टहरू के हो त्यसको बारेमा बतायौँ। अब यसपछि दोस्रो पार्टमा चाहिँ
आइटमको फर्मेट कस्तो हुन्छ, टाइप्स अफ आइटम कति प्रकारका हुन्छन्, कन्स्ट्रक्टिभ र सेलेक्टिभ आइटम हुन्छन् र मार्किङ स्किम कस्तो हुनुपर्छ भन्ने बारेमा बताउँछु। दोस्रोमा मेन खास गरी टाइप्स अफ आइटम हो। टाइप्स अफ आइटम मेनली दुई प्रकारका हुन्छन्। एउटा हो सब्जेक्टिभ टाइप, अर्को चाहिँ अब्जेक्टिभ टाइप हो। सब्जेक्टिभ टाइपलाई कन्स्ट्रक्टिभ टाइप पनि भनिन्छ र अब्जेक्टिभ टाइपलाई सेलेक्टिभ टाइप पनि भनिन्छ र यी दुई प्रकारका हुन्छन्। एट प्रेजेन्ट इन एससीई ओन्ली सब्जेक्टिभ अर कन्स्ट्रक्टिभ टाइप आइटम आर युज। अहिले चाहिँ युज भएको भनेको सब्जेक्टिभ टाइप मात्रै छ, तर नयाँ नियम अनुसार अब्जेक्टिभ क्वेसन पनि इन्क्लुड गरिएको छ 10 मार्कको। अब्जेक्टिभ एन्ड सेलेक्टिभ टाइप इज बेटर फर स्ट्यान्डर्डाइजेसन टेस्ट। Objective type item are used in IOE, IOM, Tribhuvan University and many other university entrance examination as well as job and profession. त्यहाँ चाहिँ युज गर्ने गरिन्छ मल्टिपल चोइस क्वेसन। अब अघि भने जस्तै सब्जेक्टिभ क्वेसन, अब्जेक्टिभ क्वेसन, कन्स्ट्रक्टिभ रेस्पोन्स, सेलेक्टिभ रेस्पोन्स, यसभित्र यी डिफ्रेन्ट पार्टहरू पर्छन् र हामीहरूले युज गर्ने भनेको सबै प्रकारका आइटम्सहरू युज गर्दैनौँ। एउटा लङ क्वेसन एन्सर, सर्ट क्वेसन एन्सर र मल्टिपल चोइस क्वेसन मात्रै एससीईमा युज गरिन्छन्। क्लोज टाइप चाहिँ खास गरी इङ्ग्लिसमा युज गर्ने गरिन्छ। कन्स्ट्रक्टिभ रेस्पोन्स भनेको के हो त, यसबारेमा अलिकति हेरौँ। Constructive response are all items that require a candidate to write an answer rather than a pick one from a pre-selected limited. Multiple choice question को जस्तो चारवटा दिएका अल्टरनेटिभ्सबाट एउटा छान्ने होइन। स्टुडेन्टले त्यहाँ क्यान्डिडेटले पुरै लेख्नुपर्ने हुन्छ, त्यस्तालाई कन्स्ट्रक्टिभ रेस्पोन्स भनिन्छ। It is a type of open-ended essay question that demonstrates cognitive knowledge and reasoning. Critical answer दिने खालको हुनु पर्यो। CR format have many strengths. For instance, CR format is only testing format useful for testing writing skills such as adequacy of the sentence and paragraph construction, skill writing. यी डिफ्रेन्ट खालका चाहिँ कन्स्ट्रक्टिभ रेस्पोन्स भित्र पर्छन्। यसमा एक्सन भर्बहरू पनि चाहिन्छ, जस्तै गिभ, नेम, डिस्क्राइब, एक्सप्लेन, वाइ, व्हाट, ड्र, क्याल्कुलेट इत्यादि चाहिँ यसका एक्सन भर्बहरू हुन्। यसमा यो आइटम राइटिङ लेख्ने केही गाइडलाइनहरू छन्, ती जान्नु पनि जरुरी छ। जस्तो बी स्पेसिफिक अबाउट द टास्क द एक्जामिनी हैज टु परफर्म एन्ड द नम्बर अफ वर्ड लाइन्स टु बी रिटन। Only use limited number of action verb to indicate what students are supposed to do. Be careful with using word like why, how, what. use गर्दा चाहिँ विशेष ध्यान दिनुपर्छ, त्यसले के चाहेको त्यो कुरालाई इन्डिकेट गर्न सक्नुपर्छ। Consider monitoring the maximum score with the tasks in examination booklet to indicate the expected depth of the answer. कति डेप्थको एन्सर चाहेको सोही अनुसार चाहिँ आइटमहरू निर्माण गर्नुपर्छ। कन्सिडर युजिङ एन्सर फर्म विथ द लिमिटेड स्पेस टु इन्डिकेट, कति चाहिने हो एन्सर त्यही अनुसारै बनाउनु पर्यो। इफ निडेड एड एन्सर रेस्ट्रिक्सन, एन्सर रेस्ट्रिक्सन पनि दिन सकिन्छ यसमा। इन्भेस्ट द प्रोड्युसिङ मार्किङ स्किम, मार्किङ स्किम इज द नेसेसरी फर कन्स्ट्रक्टिभ आइटम। कन्स्ट्रक्टिभ आइटम इज अलवेज त्यसैले एसोसिएट विथ मार्किङ स्किम। जसले आइटम बनाउँछ मार्किङ स्किम सुड बी एट्याच्ड। सेलेक्टेड रेस्पोन्स, अब दोस्रोमा हामी जाउँ। दुई प्रकारका आइटम मध्ये एउटा कन्स्ट्रक्टिभ रेस्पोन्स, अर्को चाहिँ सेलेक्टिभ रेस्पोन्स भनेका छौँ। सेलेक्टिभ रेस्पोन्स भनेको मल्टिपल क्वेसन हो, मल्टिपल चोइस क्वेसन हो। मल्टिपल चोइस इज ए आइटम प्रोभाइड ए क्वेसन स्टिम विथ द अप्सन टु सेलेक्ट फ्रम अ करेक्ट अर बेस्ट एन्सर। अल्टरनेटिभहरू दिएको हुन्छ, त्यो अल्टरनेटिभहरूमध्ये एउटा सेलेक्ट गर्ने हो। र यसभित्र के हुन्छन् त, एनाटोमी अफ द सेलेक्टेड रेस्पोन्समा एउटा स्टिम हुन्छ र चारवटा अल्टरनेटिभ हुन्छन्। चारवटा अल्टरनेटिभ मध्ये एउटालाई की एन्सर भनिन्छ, अरूलाई चाहिँ डिस्ट्र्याक्टर भनिन्छ।
मल्टिपल चोइस क्वेसन आइटम क्यान विथ अर विदाउट स्टिमुलस पनि हुन सक्छ। जस्तो एक्जाम्पलको लागि हामी दिन्छौँ, जस्तो स्टिम भयो एउटा, अप्सन चावडा भए र डिस्ट्र्याक्टर हुन्छ। कस्तो हुनुपर्छ त? स्टिम इज इनकम्प्रिहेन्सिबल हुनु पर्यो, फिगर आर भेग हुनु भएन, युज अफ कन्फिगरिङ नोटेसन हुनु पर्यो, वर्ड अफ द स्टिम इज मोर डिफिकल्ट देन द क्वेसन इट सेल्फ, त्यो पनि हुनु भएन, युज अफ ओपन स्टिम, हेर्ने बित्तिकै एन्सर दिने खालको पनि हुनु भएन, मोर देन वान करेक्ट एन्सर पनि हुनु भएन। यी चाहिँ कुरालाई ध्यान दिएर हामीले मल्टिपल चोइस क्वेसन बनाउन सकिन्छ। र यसको एनाटोमीमा चाहिँ के पर्छ त? एनाटोमी अफ द मल्टिपल चोइस क्वेसनमा यहाँ इन्डिकेट गरिएको छ। जस्तो एउटा इक्जाम्पल छ, फ्रम 1996 टिल 2006 a civil war was raged in Nepal, which eventually led to the establishment of Nepal as a democratic federal republic. यो भनेको स्टिमुलस हो अथवा यसलाई कन्टेक्स्ट पनि भनिन्छ मल्टिपल चोइस क्वेसनमा। त्यस्तै दोस्रो, वाट वाज द फर्म अफ गभर्नमेन्ट अफ नेपाल बिफोर दिस सिभिल वार, यो क्वेसन भयो, स्टिम भनिन्छ यसलाई। र चारवटा अप्सनहरू भए, चारवटा अप्सन सहितको लाई चाहिँ आइटम भनियो। चारवटा यो आइटमभित्र अल्टरनेटिभहरू चारवटा दिएको छ, एबीसीडी, पार्लियामेन्ट्री मोनार्की, ब्रिटिस प्रोटेस्टोरेट, पञ्चायत, पिपुल्स रिपब्लिक, यी चारवटालाई चाहिँ अल्टरनेटिभ भनिन्छ। चारवटा मध्ये एउटा करेक्ट एन्सर की एन्सर भने की भनिन्छ, अरू तीनटालाई डिस्ट्र्याक्टर भनिन्छ। यस्तो खालको एनाटोमी हुन्छ मल्टिपल चोइस क्वेसनमा। वाइ मल्टिपल चोइस क्वेसन त? किन? फ्लेक्सिबिलिटी हुन्छ यसमा। क्यान बी युज टु टेस्ट मेनी लेभल अफ द क्यान्डिडेट, क्यान बी युज टु डिटरमाइन ए क्यान्डिडेट विकनेस एन्ड स्ट्रेन्थ पत्ता लगाउन सजिलै सकिन्छ। क्यान प्रोभाइड अ क्यान्डिडेट विथ फिडब्याक, क्यान कभर अ वाइड रेन्ज अफ डिफिकल्टी लेभल राख्न सकिन्छ, क्यान इन्क्लुड अ वाइड स्याम्पलिङ अफ कन्टेन्ट अब्जेक्ट, रेड्युस गेसिङ फ्याक्टर when compared to true and false आइटम भन्दा यसमा चाहिँ बढी सजिलै तरिकाले स्टुडेन्टहरूको भित्री कग्निटिभ लेभल चेक गर्न सकिन्छ। त्यसैले मल्टिपल चोइस क्वेसन युज गर्न सकियो। यसका एडभान्टेज पनि छन्, डिसएडभान्टेज पनि छन्। जस्तो एडभान्टेजमा अघि भने जस्तै हो, भर्सालिटी इन द मेजरिङ अल लेभल अफ कग्निटिभ एबिलिटी, हायर रिलायबल टेस्ट स्कोर, स्कोरिङ इफिसियन्सी एन्ड एक्युरेसी, objective measurement of the test taker achievement or ability, यी भए यसका एडभान्टेजेसहरू। त्यस्तै डिसएडभान्टेज पनि छन् यसका। रिलेटिभली डिफिकल्ट टु क्रिएट, क्वेसन बनाउन, आइटम बनाउन धेरै गाह्रो छ, रिक्वायर नो ल्याङ्ग्वेज, यसबाट ल्याङ्ग्वेज टेस्ट गर्न चाहिँ गाह्रो छ। फेरि ल्याङ्ग्वेज जस्तो खालको ल्याङ्ग्वेज पनि युज गरिन्छ। टेन टु मेजर नलेज रेदर देन स्किल, यसबाट नलेज मात्र हेर्न सकिन्छ, स्किल त्यति राम्ररी यसबाट डिटरमाइन गर्न गाह्रो छ। अब एमसीक्यू क्वेसन बनाउँदाखेरि धेरै कुरालाई ध्यान दिनुपर्ने हुन्छ। मेक अमाउन्ट अफ रिडिङ मिनिमम पढ्न लाग्ने समय थोरै हुने बनाउनुपर्छ र इन्स्ट्रक्सन क्लियर हुनु पर्यो। अभोइड युज अफ नेगेटिभ नटहरू, एनओटी नट अथवा नटहरू युज नगर्ने। की एन्सर सुड नट स्ट्यान्ड आउट, हेर्ने बित्तिकै एन्सर पत्ता लाग्ने खालको हुनु हुँदैन। ओभरल्यापिङ मिनिङ इन डिस्ट्र्याक्टर, एउटा डिस्ट्र्याक्टर र अर्को डिस्ट्र्याक्टरको बिचमा ओभरल्यापिङ हुनु भएन मिनिङ। लोकेसन अफ की एन्सर, ए बीमा एन्सर की एन्सर हुनु भएन। त्यस्तै अल्टरनेटिभ सुड बी डेभलप विथ सेम स्ट्रेन्थका हुनु पर्यो। आइटम बी इन्डिपेन्डेन्ट अफ वान एनदर, एक र अर्कोको बिचमा डिफ्रेन्ट हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो। एभोइड युज अफ अलवेज, नेभर, अल अफ द एबभ, नन अफ द एबभ पनि युज नगर्ने। डबल नेगेसन, दुईटा नट भएको क्वेसन पनि नबनाउने। हुन त माथि एउटा नटको कुरा गऱ्यौँ, दुईटा नट युज गरेर पनि नगर्ने, नेगेटिभ युज नगर्ने। ओपन स्टिम, हेर्ने बित्तिकै एन्सरहरू पत्ता लागिहाल्ने खालका पनि आइटम नबनाउने। त्यस्तै व्हिच र वाट क्वेसन युज गर्दा पनि विशेष ध्यान दिने। मार्किङ स्किम हुनुपर्छ। कन्स्ट्रक्टिभ रेस्पोन्सको अघि भने जस्तै महत्त्वपूर्ण पार्ट हो मार्किङ स्किम। मार्किङ स्किम दुई प्रकारका हुन्छन्, एउटा
एनालिटिकल मार्किङ स्किम, अर्को होलिस्टिक मार्किङ स्किम। हाम्रो एसई को आइटमको मोडेल हेर्ने हो भने हामी एनालिटिकल मार्किङ स्किम युज गर्छौँ। एनालिटिकल मार्किङ स्किम बेस्ड अन द एनालिसिस अफ टाइप अफ एक्सपेक्टेड एन्सर, र यसमा चाहिँ के हुन्छ भने होलिस्टिकमा चाहिँ धेरै मार्कको एसे टाइपको क्वेसनमा होलिस्टिक युज गरिन्छ। हामी चाहिँ धेरै मार्कको युज गर्दैनौँ। एसीमा 1 मार्कको हुन्छ, 2 मार्कको हुन्छ, 3 मार्क 4 सम्म मात्रै हुन्छ। त्यसैले हामी एनालिटिकल मार्किङ स्किम नै युज गर्छौँ र इन एसी टाइप टेस्ट एनालिटिकल मार्किङ स्किम इज एप्रोप्रिएट भनिएको छ। मार्किङ स्किम आर बेस्ड अन द एनालिसिस अफ टाइप्स अफ एक्सपेक्टेड एन्सर। लिस्ट क्रुसियल इलिमेन्ट इन प्रेजेन्ट रिजनिङ, कतिवटा एन्सर पोसिबल छन्, प्रत्येक एन्सर चाहिँ लेख्नु जरुरी हुन्छ। त्यसैले मार्किङ स्किम महत्त्वपूर्ण छ। अब त्यस्तै अर्को पार्ट हामी दोस्रो पार्ट सक्यौँ, स्ट्यान्डर्डाइजेसनको दोस्रो पार्ट थियो त्यो। तेस्रो महत्त्वपूर्ण पार्ट भनेको ओभरभ्यू अफ द ट्याक्सोनोमी अफ द टेस्ट आइटम। यो भनेको टिचिङ एन्ड द लर्निङ एप्रोचेस। यसमा ब्लुम ट्याक्सोनोमी महत्त्वपूर्ण छ। यसमा ब्लुम ट्याक्सोनोमीको महत्त्वपूर्ण पार्ट अनुसार सिङ्गापुरमा चाहिँ के युज गरिन्छ भने 3 भागमा डिभिजन गरिएको छ। सिङ्गापुरले चाहिँ नलेज अन्डरस्ट्यान्डिङ एन्ड एप्लिकेसनलाई एउटा भागमा राखेको छ, स्किल एन्ड प्रोसेसलाई अर्को भागमा राखेको छ, र इथिक एन्ड एटिच्युडलाई तेस्रो भागमा डिभिजन गरेको छ। भने यसरी एउटा टेबलमा टिचिङ एन्ड लर्निङ प्रोसेसमा स्टुडेन्ट आर इन्क्वायरर, टिचर एज द लिडर अफ द इन्क्वायरर मानेको छ। उनीहरूको होल एजुकेसन सिस्टम साइन्स इन डेली लाइफ, साइन्स इन सोसाइटी, साइन्स एन्ड द इन्भाइरोमेन्ट, यी 3 चिजहरूमा फोकस भएको हुनुपर्छ भन्ने त्यहाँको मन्त्रालयले जनाएको छ। भने हाम्रो एजुकेसन सिस्टममा चाहिँ नेपाल सरकारले नलेज अथवा शिक्षा मन्त्रालयले नलेज एउटा भाग, कम्प्रिहेन्सन एन्ड अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी गरी 4 भागमा बाँडेको छ। अनि यही सम्बन्धमा टिचिङ लर्निङ एप्रोचेसलाई ब्लुमले 1956 मा 3 भागमा बाँड्नुभयो। एउटा चाहिँ कग्निटिभ डोमेन, अर्को एफेक्टिभ डोमेन र साइकोमोटर डोमेन भनेर 3 भागमा बाँड्नु भएको छ। त्यस 3टा मध्येमा खास गरी एजुकेसन इन्स्टिट्युटहरूमा चाहिँ संज्ञात्मक क्षेत्र अथवा कग्निटिभ डोमेनलाई नै विशेष ध्यान दिनुपर्ने भएकोले ती यसरी डिभिजन गरिएको छ। 1956 मा नलेज, कम्प्रिहेन्सन, एप्लिकेसन, एनालिसिस, सिन्थेसिस एन्ड इभ्यालुएसन भनेर यसरी 6 भागमा डिभिजन गरेको छ। 6 भागमध्ये नलेज भयो, कम्प्रिहेन्सन अथवा अन्डरस्ट्यान्डिङ भयो, एप्लिकेसन 3टा भयो र माथिका 3टा भागलाई हायर एबिलिटी मानिन्छ। र यसैलाई पछि भर्बको रूपमा चाहिँ 2001 मा मोडिफाई गरेर भर्बको रूपमा राखेको मात्रै हो दोस्रो चाहिँ। त्यस्तै हाम्रो सिस्टममा त्यही अघि भने जस्तै रिमेम्बरिङलाई नलेजलाई 20% दिएको छ, अन्डरस्ट्यान्डिङलाई 35 दिएको छ, एप्लिकेसनलाई 24% र हायर एबिलिटीलाई 21% दिएको छ। लेभल अफ बिहेभियर भनेका यिनै 4वटा हुन्, नलेज, कम्प्रिहेन्सन, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी। नलेज भनेको के हो त भने जुन हामीहरूले जानेको कुरो हो जस्ताको तस्तै लेख्नुलाई नलेज भनिन्छ। नलेजमा चाहिँ घोकेको कुराहरू पनि काम लाग्छ, व्यवहारमा सिकेको कुरा पनि काम लाग्छ। त्यस्ता यसका इक्जाम्पलहरू थुप्रै यहाँ राखिएको छन्। नलेज भनेको सिलेबसमा जे दिएको छ जस्ताको तस्तै लेख्नुलाई अथवा त्यसबाट एन्सर लेख्नुलाई नलेज भनिन्छ। त्यस्तै कम्प्रिहेन्सन भनेको चाहिँ के हो भने अलिकति दिमाग लगाएर लेख्नु पर्यो। यसमा थोरै भए पनि नलेजलाई आफ्नो लजिक लगाएर लेख्नुलाई चाहिँ कम्प्रिहेन्सन भनिन्छ। र कम्प्रिहेन्सनका इक्जाम्पलहरूमा वाइ भन्ने, किन भन्ने अलिकति लजिक दिनुपर्ने हुन्छ। त्यसका इक्जाम्पलहरू यहाँ राखिएका छन्। त्यस्तै एप्लिकेसन के हो त? एप्लिकेसन भनेको खास गरी क्लासमा नपढाएका कुराहरू हुनु पर्यो। क्लास सिलेबस भित्रै पर्यो तर क्लासमा नपढाएका कुराहरू र न्युनेस आउनु पर्यो, त्यस्तालाई एप्लिकेसन भनिन्छ। र एप्लिकेसनमा चाहिँ खास गरी 2 भागमा बाँडेको छ। एउटा लेभल 1 यो एफक्याटले, लेभल 1 र लेभल 2। लेभल 1 लाई लोअर लेभल भनिन्छ, लेभल 2 लाई हायर लेभल भनिन्छ। यसरी डिभिजन गरिएको छ र यहाँ पनि धेरै इक्जाम्पलहरू राखिएको छ त्यस सम्बन्धी। त्यस्तै हायर एबिलिटी भयो। हायर एबिलिटी भनेको नोबल सिचुएसन हुनु पर्यो, जीवनसँग र व्यवहारसँग दाँच्ने खालका आइटमहरू हुनु पर्यो, अनि मात्रै
हायर एबिलिटीमा पर्छन्। नोबल सिचुएसन, एनालिसिस, सिन्थेसिस, इभ्यालुएसन, यी कुराहरूलाई युज गर्ने खालको छ भने हायर एबिलिटीमा पर्छ र त्यहाँ चाहिँ रियल लाइफ सिचुएसनसँग जोड्नुपर्छ र कन्टेक्स्चुअल हुनुपर्छ अनि हायर एबिलिटी हुन्छ। यो हायर एबिलिटी र विभिन्न तरिका छुट्याउने एउटा डच एजुकेसनले डिभिजन गरेको सिस्टम हो। त्यस्तै यसमा पनि धेरैवटा इक्जाम्पलहरू छन्। ती अनुसार चाहिँ जस्तो उदाहरणको लागि एउटा यहाँ भनौँ 5 खालमा अलमोस्ट अल द फार्मर युज केमिकल फर्टिलाइजर एन्ड इन्सेक्टिसाइड इन देयर फार्म बट क्रप्स प्रोडक्सन डिक्रिज। 5 खालमा के भयो त केमिकल फर्टिलाइज ज्यादै युज गरे तर फर्टिलाइजर युज गरे तापनि प्रोडक्सन घट्यो। द मनसुन एन्ड सो द प्लान्टेसन सिजन अल्सो भ्यारिड इच इयर। प्रत्येक वर्ष चाहिँ प्लान्टेसन सिजन पनि चेन्ज भयो। के हो त एनालाइज द प्रब्लम, प्रिपेयर ए रिपोर्ट। यो कोर्समा जस्ताको तस्तै छैन, एनालाइज गर्नु पर्यो, दिमाग लगाउनु पर्यो, क्रिटिकल्ली थिङ्किङ गर्नु पर्यो। त्यसैले यो हायर एबिलिटी हो। कन्टेक्स्चुअल पनि छ। त्यस्तै यहाँ पनि अर्को आइटम पनि राखिएको छ। यो बायोलोजीसँग रिलेटेड कुरा क्वेसन भयो। अर्को फिजिक्समा एउटा चाहिँ भौतिक शास्त्रमा एउटा रे डायग्राम दिएको छ, त्यो फुलफिल गरेर त्यहाँ सोधिएका क्वेसनहरू लेख्नुपर्छ। त्यसैले यो पनि हायर एबिलिटीमा पर्छ। अर्को एउटा हायर एबिलिटीको क्वेसन चाहिँ यो उसँग रिलेटेड छ, डेन्सिटीहरूसँग रिलेटेड छ। आर्किमिडिसका पालामा भएका हिरो सेकेन्ड सेरेकसको जुन राजाले उनको मुकुट चाहिँ प्योर छ कि छैन छुट्याउन दिएको जुन कन्डिसन छ त्यो कन्डिसन पनि माथि कन्टेक्स्ट राखिएको छ, तल क्वेसनहरू सोधिएको छ, आइटमहरू राखिएको छ। त्यसैले यो पनि हायर एबिलिटीमा पर्छ। अब यी 4वटा जुन हामीले बिहेभियर भन्यौँ यिनीहरूलाई यसरी समराइज गर्न सकिन्छ: नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन एन्ड हायर एबिलिटी। यी भए यो चाहिँ बिहेभियर भयो। अब तपाईहरुलाई भन्न सकिन्छ आइटम महत्त्वपूर्ण कुरा हो, यो त्यति सजिलो कुरा होइन। आइटम क्रिएसन इज ए आर्ट इटसेल्फ। Some are more creative than other, but nobody is born as an item writer. You can only learn it by doing it often and doing it again and again. त्यसैले आइटम निर्माण गर्ने कुरा भनेको त्यति सजिलो कुरा होइन, यो सिक्दै जाने प्रोसेस हो। सबैले जन्मिँदै जाने कुरा हो, जन्मिने बित्तिकै जान्ने कुरा होइन। र यो लर्निङ कुराहरू पनि त्यस्तै हो। लर्निङ इज लाइक इटिङ। खानु जस्तै हो लर्निङ भनेको। I can cook for you, decorate the table nicely and serve you professionally. म तपाईहरुलाई सर्भ गर्न सक्छु, मैले कुकिङ गरिदिन सक्छु, सिकाइदिन सक्छु, तर you must eat by yourself. तपाईले आफैले सिक्नुपर्छ। त्यसैले लर्निङ प्रोसेस भनेको यो। अब यसमा अघि जुन मैले भने आइटम कार्ड यस प्रकारको हुन्छ। यो आइटम कार्डमा आइटमहरू भर्न सक्नुहुनेछ र यस्तै खालका आइटम कार्डहरू छन्। यो मोडेल टेस्ट आइटमको एउटा पार्ट देखाइएको हो र तपाईहरुले क्लासमा पढाउँदाखेरि विद्यार्थीहरूलाई अलिकति मनोरञ्जन पनि गराउनु भयो भने स्टुडेन्ट मोटिभेट हुन सक्छन्। यहाँ डिफ्रेन्ट कुराहरू दिएको छन्, हँसाउने कुराहरू छन्, साइन्टिफिकल्ली छन्। त्यसैले स्टुडेन्टलाई पढाउँदाखेरि यस्ता कुराहरू राखिदिनु भयो भने तपाईका विद्यार्थीहरू तपाईपट्टि मोटिभेट हुन्छन् र उनीहरूको नलेज पनि बढ्छ र सजिलै सिक्न सक्छन्। विज्ञानलाई, साइन्सलाई गाह्रो मान्ने प्रवृत्ति हट्दै जान्छ। त्यसैले यस्ता कुराहरू तपाईँ युज गर्नुहोस्। जस्तो फिजिक्स वुड ह्याभ बिन मच इजियर। फिजिक्स सजिलो, एउटा यहाँ इक्जाम्पल भन्छु। फिजिक्स सजिलो हुन्थ्यो होला। ट्री हैज फलन न्युटन्स हेड इन्स्टेड अफ एप्पल। यदि न्युटनको टाउकोमा एप्पल खस्नुको सट्टामा रुखै खसिदिएको भए सजिलो। यो जोक हो। यस्तै खालका डिफ्रेन्ट जोकहरू राखिएका छन्। यी कुराहरू तपाईहरु समस्या राखियो। यस्ता छोटो समयमा पनि धेरै कुराहरू राख्नुपर्ने भएकोले आगामी दिनहरूमा तपाईहरु समक्ष फेरि पनि हामी प्रस्तुत गर्नेछौँ। धन्यवाद। हौस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हाम्रो वेबसाइट www.ntv.org.np र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
छ।